यो बिक्रीमा रहेको घर काठमाडौँको कलंकी चोक नजिकै सुचेतारमा रहेको घर हो। अमरज्योति स्कूल नजिकै रहेको घर हो। यो घर घरधनीलाई पैसाको एकदमै समस्याले, ब्याङ्कको लोनको समस्याले अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। लगभग जग्गाको भाउ भन्दा पनि हुन्छ है त। चार आना एक पैसामा बनेको, 13 फुटे पिच बाटोमा रहेको, ढलको निकास भएको, मेन रिङ रोडदेखि लगभग 1 किलोमिटरको दूरीमा रहेको सुन्दर 2.5 तलाको घर यही नै हो। तपाईँहरूले हेर्न सक्नुहुनेछ, एकदमै डिजाइनवाला घर रहेको छ। अगाडि सटर पनि रहेको छ होइन, एकदमै राम्रो घर रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ, तपाईँहरूले यतापट्टिको यो अगाडिको सुन्दर भागको दृश्य हेर्न सक्नुहुन्छ। यो बाटो रह्यो अगाडिको, तपाईँहरूले हेर्न सक्नुहुनेछ भने यो साइडमा अगाडिको भागको दृश्य यस्तो खाले रहेको छ। हेर्न सक्नुहुनेछ वरिपरिका सुन्दर घरहरूको दृश्य पनि हेर्न सक्नुहुनेछ तपाईँहरूले। यो बिक्रीमा रहेको घर 4 आना 1 पैसामा बनेको घर रहेको छ, 2.5 तलाको घर रहेको छ। टोटल 10 रुम, 3 बाथरुम र एउटा गाडी पार्किङको लागि ठुलो सटर रहेको छ। एकदमै राम्रो लोकेसनमा, राम्रो समाज, सुन्दर बस्तीमा रहेको, आजको बिक्रीमा रहेको सुन्दर 2.5 तलाको घर यही नै हो। तपाईँले हेर्न सक्नुहुनेछ तलदेखि माथिसम्मको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ। यस्तो खाले रहेको छ यो घरमा। रुमहरू मिडियम साइजको रहेको छ होइन, एकदमै राम्रो राम्रो रहेको छ। र यो घरको मूल्य घरधनीले बताए अनुसार लोनको समस्याले, पैसाको समस्याले एकदमै अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ। त्यो भएर यो घरको मूल्य 2.1 करोड राख्नुभएको छ। तपाईँहरूले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। र तपाईँहरूलाई अन्तिममा यो घरको सम्पूर्ण जानकारी दिन चाहे, यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कलङ्की चोक नजिकै सुचेतारमा रहेको घर हो। सुचेतार चोकदेखि लगभग 1 किलोमिटरको दूरीमा अमरज्योति स्कुल नजिकै रहेको घर हो। 4 आना 1 पैसामा बनेको, 2.5 ताले घर रहेको छ। टोटल 10 रुम, 3 बाथरुम र एउटा गाडी पार्किङला ठुलो सटरको स्पेस रहेको छ। र यो घर अगाडि 13 फुटे बाटो रहेको छ, उत्तर मोडा गरेको, ढलको निकास भएको छ, बाटो पिच भइसकेको छ। घरधनीले बताए अनुसार घरधनीलाई पैसाको एकदमै समस्याले, ब्याङ्कको लोन तिर्न एकदमै गाह्रो परेको हुँदा अर्जेन्ट छिटो सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। यो घरको मूल्य 2.1 करोड राख्नुभएको छ। तपाईँहरूले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। यदि तपाईँहरूलाई यो घर मनपर्छ भने सिधै मैले घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला।